గమ కల్పతరోర్ గలితం ఫలం సుఖముఖాదమృతద్రవ సంయుతం పిబత భాగవతం రసమాలయం ముహురహో రసికా భువి భావుకః. నమస్కార్. BMSD టెలివిజన్కు ప్రభాతకాలీన ప్రస్తుతి కార్యక్రమ శుభ ప్రభాతమా యహరులై హార్దిక్ స్వాగత్ గర్న చాహన్చు. మ శాలిగ్రామ్ ఢకాల్. आज मिति 2076 साल मङ्सिर 7 गते शनिबार, तदनुसार सन् 2019 नोभेम्बर 23 तारिक, मार्गशीर्ष कृष्ण पक्ष द्वादशी तिथि, हस्ता नक्षत्र प्रीति योग कौलवकरण आनन्द आदि योगमा मृत्यु योग. आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको विशेष यात्रा गर्दै हुनुहुन्छ भने होस् पुर्याउनु पर्ला. दक्षिण दिशा र पूर्व दिशाको यात्रा चन्द्रमाको सम्मुख र दाहिने पर्नाले विशेष फलदाय हुने देखिन्छ भने अन्य दिशामा भने होस पुर्याउनु पर्ने देखिन्छ. आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला. दर्शकवृन्द, यहाँहरूको आजको दिन कस्तो रहेको छ त त्यसको जानकारी गर्दातिर लागौँ. अब राशिफलतर्फ. सर्वप्रथम मेष राशि. मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले तपाईँमा 8 साहस पराक्रम बढे तापनि आफ्नो क्षमता प्रस्तुत गर्ने आफ्नो आफूमा भएको खुबी देखाउने उपयुक्त स्थान प्राप्त नगर्दा पछुताउनु पर्ने अवस्था देखिन्छ. दाजुभाइसित विभिन्न प्रकारको चाहिँ भनौँ मन नमिल्नाले केही घरघराएसी खटपट हुनसक्छ. साथसाथै आफूले बसेको ठाउँ र गरेको काम पनि छोड्नुपर्ने अवस्था नआउला भन्न सकिन्न. तसर्थ तपाईँले आज विशेष गरी सङ्कटाको उपासना गर्नुपर्नेछ, पूजा अर्चना गर्नुपर्नेछ, देवीको स्तोत्र पाठ गर्नुपर्नेछ अथवा देवीको मन्त्र ओम ऐं भ्रैं क्लीं चामुण्डाय बिचे यो जप गर्नुपर्नेछ. यो गर्नुभयो भने मात्रै तपाईँको आजको दिन अत्यन्त अनुकूल भन्ने देखिन्छ. वृष राशि. वृष राशि हुनेहरूका लागि आज तपाईँमा एक प्रकारको 8 साहस पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ. पशुजन्य व्यवसायबाट तपाईँलाई धेरै नै फाइदा हुने देखिन्छ. कृषि व्यवसायमा यदि तपाईँ लाग्नुभएको छ भने सोचे जस्तो उपलब्धि नहुँदा अथवा शत्रुहरू लाग्दा तपाईँको धेरै सामानहरू नोक्सान हुनसक्छ, हराउन सक्छ. त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ. मिथुन राशि. मिथुन राशि हुनेहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ. बेलामा राम्रो निर्णय गर्न नसक्नाले कुन कुरो कस्तो हो, कुन काम कस्तो भनेर नबुझ्नाले पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ. जसलाई केही सहयोग गरिएको छ त्यसबाट पनि उसले चाहिँ त्यति जस नदिनाले अर्थात् अपजसको भागी बन्नाले पनि अलिकति दुःख कष्टको अनुभूति हुनसक्छ. सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ, पारिवारिक पक्ष भने त्यति सन्तोषजनक देखिँदैन. कर्कट राशि. कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी यात्राको राम्रो योग देखिन्छ. शत्रुहरू निमिट्यानु हुनेछन्. विद्याको प्रभाव अत्यन्त राम्रो देखिन्छ. लेखनतिर पठन पाठनतिर तपाईँको विशेष झुकाव रहने पनि देखिन्छ. साथीभाइहरूको राम्रो सहयोग प्राप्त हुने देखिन्छ. सिंह राशि. सिंह राशि हुनेहरूका लागि आज 8 साहस पराक्रम यथेष्ट मात्रामा हुने देखिन्छ. तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ. घर घरायसी किचलो केही बढ्न सक्छ, होस पुर्याउनु पर्ला. अनावश्यक खर्च पनि बढ्न सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला. आय आर्जनका ढोकाहरू भने प्रशस्त मात्रामा भेटिनेछन्. यो तपाईँको महत्त्वपूर्ण पक्ष रहेको छ आजको दिन. कन्या राशि. कन्या राशि हुनेहरूका लागि आज अलिकति पितृपक्षबाट केही चाहिँ भनौँ दुःखको कुरो तपाईँलाई प्राप्त हुनेछ. भाग्यले साथ दिन खोज्दा खोज्दै पनि त्यसलाई नचिन्नाले पछुताउनु पर्ने देखिन्छ. आज विभिन्न प्रकारको रोगले पनि तपाईँलाई सताउनेछ. दाम्पत्य जीवन भने अत्यन्त सुमधुर रहेको छ. सन्तान पक्ष मध्यम खालको रहेको छ. तुला राशि. तुला राशि हुनेहरूका लागि आज विशेष गरी कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने राम्रो प्रगति हुने देखिन्छ. साथसाथै अनावश्यक ठाउँमा खर्च हुने देखिन्छ. तर राम्रा सद्भाव राखेका व्यक्तिहरूको सहयोगले गर्दाखेरि अनावश्यक खर्च गर्नबाट पनि जोगिने देखिन्छ. मिष्टान्न भोजनको राम्रो योग आइपरेको छ. नयाँ साथीभाइसितको जमघटले मन अत्यन्त पुलकित हुने देखिन्छ.
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरुका लागि आज विशेष गरी तपाईले गर्दै गरेको विभिन्न प्रकारका कामकाजबाट चाहिँ भनौँ पदोन्नति हुनेछ, बढोत्तरी हुनेछ, आय आर्जन पनि राम्रोसँग हुनेछ, मनमा एक प्रकारको सन्तुष्टि पनि रहनेछ। तर अलिकति माता पिता सम्बन्धी जुन एक प्रकारको भनौँ आफूले सोचे जस्तै व्यवहार नहुनाले, दाजुभाइसितको राम्रो व्यवहार नहुनाले मनमा केही पछुतो भने रहनेछ। त्यसको लागि त्यसबाट बस्नको लागि तपाईँले विशेष गरी आज देवीको आराधना गर्नुपर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी मान सम्मानको राम्रो योग रहेको छ। विद्याको क्षेत्रबाट विशेष फलिफाप हुने पनि देखिन्छ। व्यापार व्यवसाय त्यत्तिकै राम्रो रहेको छ। यात्राबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। आज घर जग्गा जमिन र नयाँ वाहन जोड्ने दिनको रूपमा लिन सकिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दा तपाईँमा एक प्रकारको आठ साहस पराक्रम बढ्नेछ। तर पनि आफूमा भएको जुन खुबी हो त्यो खुबी देखाउने स्थान भने प्राप्त गर्न अलिकति मेहनत गर्नुपर्ने देखिन्छ। साथीभाइको सहयोग राम्ररी मिल्नेछ। वाहनबाट केही क्षति नहोला भन्न सकिन्न। शारीरिक रूपमा पनि अलिकति चोटपटकको योग देखिन्छ। होस पुर्याउनु पर्ने देखिन्छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। शैक्षिक क्षेत्रमा पनि विशेष प्रगति हुने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। पारिवारिक जमघटमा चाहिँ आज विशेष गरी दिन बित्ने देखिन्छ। आज तपाईँले पनि विशेष गरी आफ्नो कुलदेवी देवताको उपासना गर्नुभयो भने दिन झनै झनै राम्रो तरिकाले बित्नेछ र आफूले सोचे जस्तै विभिन्न प्रकारका कामहरू पनि हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि सन्तानबाट राम्रो सुखको योग देखिन्छ। शत्रुहरू परास्त हुनेछन्। दाम्पत्य जीवन त्यति सोचे जस्तै हुन गाह्रो पर्ने देखिन्छ। पेट सम्बन्धी समस्याले दुःख नदेला भन्न सकिन्न। होस पुर्याउनु पर्ला। भाग्यले साथ दिएकै छ तर त्यसलाई राम्रोसँग सदुपयोग गर्न भने अझै बाँकी नै रहेको देखिन्छ। आज दर्शकवृन्द, कार्यक्रम शुभप्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, सोचे जस्तै बनोस्। नमस्कार।